आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ है त, यतापट्टि साइडमा चाहिँ यो बाफल चोक रहेको छ। यो बाफल चोक रहेको छ, अगाडिपट्टि सीतापाइला चोक भयो, त्यहाँभन्दा तलपट्टि चाहिँ यो बाफल चोकबाट चाहिँ हामीहरु भित्र छिर्दछौँ र आजको जग्गा भएको ठाउँमा जानेछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। म सम्पूर्ण जानकारी दिनेछु, कहाँनिर रहेको छ, कति बजेट रहेको छ, घर धनी यो जग्गा धनीको सम्पर्क नम्बर सहित म सम्पूर्ण जानकारी दिनेछु। तपाईहरु आफै जग्गामा जान सक्नुहुनेछ। साथीहरु, तपाईहरु यहाँबाट चाहिँ सिधै चाहिँ साथीहरु रामकोट भनेर चाहिँ अगाडि बढ्नु होला। तपाईहरु ठ्याक्कै यो चोकबाट चाहिँ सिधै चाहिँ तपाईहरु रामकोट तर्फ अगाडि बढ्न सक्नुहुनेछ र केही समय पछाडि चाहिँ तपाईहरु लगभग 2.6 किलोमिटर रहेको छ। लगभग 2.5 किलोमिटरको चाहिँ दूरीमा चाहिँ यो जग्गा रहेको छ। साथीहरु, तपाईले देखिरहनु भएको छ, म चाहिँ सुइचाटार रामकोटमा रहेको छ है। आजको जग्गा रामकोट को ठ्याक्कै सुइचाटार को चाहिँ सुइचाटारमा रहेको छ भनौँ। यो चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 6 मा रहेको छ। सुइचाटार रामकोट भन्ने ठाउँमा रहेको छ। यो ग्रीन भिलेज कोलोनी रहेको छ। ग्रीन भिलेज कोलोनी छ साथीहरु। ठ्याक्कै यो बाटोको दृश्य पनि मैले तपाईलाई देखाएको छु। यो लोकल गाडीहरु लाग्ने बाटो यही नै रहेको छ। अलिकति पिच हुन चाहिँ बाँकी रहेको छ साथीहरु। तपाईले देखिरहनु भएको छ, पिच हुन बाँकी रहेको छ। एकैछिन हेर्दै जानुहोला। ठ्याक्कै हामीहरु यो चोकमा आइपुगेका छौँ। साथीहरु, हेर्नुस् त, यहाँनिर बाटो बन्दै थियो, अहिले बनिसकेको छ। साथीहरु, यहाँ अगाडि गयो भनेदेखि चाहिँ रामकोट अगाडि जाने भयो भने हामी यहाँनिरबाट चाहिँ तल झर्छौँ र चाहिँ साथीहरु आजको जग्गा चाहिँ यही नजिकै रहेको छ। यहाँनिर हिँडेर चाहिँ तपाईको 2 मिनेटको पैदल यात्रामा पुगिन्छ। जुन लोकल गाडी लाग्ने ठाउँबाट चाहिँ हामी टर्निङ गर्यौं, भर्खरै टर्निङ गरेर अलिकति अगाडि बढ्यौं साथीहरु। र चाहिँ यो ग्रीन भिलेज यो कोलोनी चाहिँ यहाँनिर रहेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, ग्रीन भिलेज कोलोनी यहाँनिर रहेको छ भनेदेखि यसको यो छेउबाट चाहिँ यो खोलाको छेउबाट हामीहरु अगाडि बढिरहेका छौँ। थोरै अगाडि बढिसके पछाडि साथीहरु जग्गा यही नै रहेको छ। ठ्याक्कै यही नै रहेको छ। म बाइकलाई मैले यहाँनिर राख्दछु र बाँकी भिडियो तपाईलाई ड्रोनबाट खिचेर देखाउने छु। हेर्दै गर्नुहोला। साथीहरु, यहाँबाट चाहिँ जुन अघिको चोकबाट चाहिँ म यसरी घुमेर तल झरेको थिएँ भर्खरै र चाहिँ यो चाहिँ ग्रीन भिलेज कोलोनी यहाँनिर रह्यो भनेदेखि हामी चाहिँ यसरी यो खोलाको छेउबाट चाहिँ लाग्यौं, यता जान्छौँ र यसरी गएर साथीहरु यो जग्गा चाहिँ बिक्रीमा रहेको छ भने साइडमा रहेको यो जग्गाहरु प्रति जग्गा हो। साथीहरु, प्रति जग्गा भएको हुँदा चाहिँ पक्कै पनि तपाईलाई अलिकति फाइदा हुन्छ। कुनै पनि संरचनाहरु यताबाट साइडमा नबन्ने भएको हुँदा जग्गा यही नै हो। साथीहरु, एकदमै आकर्षक खालको पूर्व मुहाडा फर्किएको र यो खोलाको चाहिँ साथीहरु मापदण्ड चाहिँ यो 20 फिटको रहेछ। यो 20 फिटको बाटोमा रहेको छ भनेदेखि ट्याक्क सटर राखेर व्यवसाय गर्न मिल्ने जस्तै पनि रहेको छ। तपाईले यसलाई जुनसुकै हिसाबले प्रयोग गर्न सक्नुभयो। रेसिडेन्सियल अथवा व्यावसायिक हिसाबले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, ठ्याक्कै 4 आना 2 पैसा एक दाम अथवा 4.5 आना एक दाम क्षेत्रफलको जग्गा रहेको छ। अगाडिपट्टि मोहडा पनि साथीहरु 28.5 फिट मोहडा रहेको छ है। पक्कै पनि तपाईलाई मन पर्ने छ साथीहरु। 28.7 फिट चाहिँ यसको मोहडा रहेको छ भने पछाडिपट्टि चाहिँ अलिकति बढी रहेको छ अथवा चाहिँ 33.6 फिट रहेको छ। यसको पछाडिपट्टि 33.6 फिट रहेको छ। अगाडिपट्टि चाहिँ साथीहरु 28.7 फिट रहेको छ भने त्यस्तै गरेर यतापट्टि साइडमा चाहिँ साथीहरु 46.2 रहेको छ। यो साइडमा 46.2 रहेको छ भने यतापट्टि साइडमा चाहिँ 58 फिट रहेको छ। एउटा मजाले चाहिँ तपाईले भनेको जस्तो घर तयार पार्न सक्नुहुन्छ। साथीहरु, मोहडा 28.7 फिट रहेको छ भने टक्क हाइटमा रहेको छ। पूर्व मोहडा फर्किएको यही नै आकर्षक जग्गा चाहिँ बिक्रीमा रहेको छ। साथीहरु, साइडमा पनि प्लटिङहरु रहेको छ। तपाईले देख्न सक्नुहुनेछ भने यो जुन साइडको खोलाको मापदण्ड चाहिँ साथीहरु 20 फिटको बाटो रहेछ। यो मापदण्ड कटाएर चाहिँ प्लटिङ गरिएको जग्गा हो साथीहरु। र तपाईले हेर्न सक्नुहुन्छ साइडमा पनि चाहिँ प्रति जग्गा भएको हुँदा चाहिँ साथीहरु यतापट्टि साइडमा कुनै पनि घरहरु नबन्ने हुँदा चाहिँ छिटो के अरे तपाईको घरको लागि उज्यालो हुने भयो हैन। त्यो पनि एक किसिमको बेनिफिटमै रह्यो, बेनिफिट नै रह्यो भने माथिल्लो घरहरुको लागि चाहिँ बाटो यहाँनिर रहेको छ। साथीहरु, यो कित्ताहरुको लागि बाटो चाहिँ माथिबाट रहेको छ। साथीहरु, यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। तपाईले देखिरहनु भएको छ अगाडिपट्टिको यो खोलाको मापदण्ड चाहिँ 20 फिटको बाटो रहेको छ भने उतापट्टि चाहिँ ठ्याक्कै स्कुल मोन्टेसरी बोर्डिङ पनि यहाँ रहेछ। साथीहरु, ठ्याक्कै बोर्डिङ स्कुलको अगाडिपट्टि रहेको यो जग्गा बिक्रीमा आएको छ। तपाईले देखिरहनु भएको छ भने नजिकै कोलोनी रहेको छ। तपाईले देख्न सक्नुहुन्छ यसैको मापदण्ड छोडेर चाहिँ 20 फिटको मापदण्ड छोडेर प्रत्येक कोलोनीहरु तयार पारिएका छन् भने नजिकै यहाँ चाहिँ साथीहरु यो चाहिँ लोकल
के अरे हाइवे रहेको छ भने हिँडेर चाहिँ 2 मिनेटको पैदल यात्रामा तपाईँ लोकल गाडी चढ्ने ठाउँमा पुग्नुहुनेछ भने यही नै आकर्षक खालको जग्गा चाहिँ बिक्रीमा आएको छ। साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति ठुलो घरहरू बनिसकेको छ। यसको मापदण्ड छोडेर चाहिँ यो खोलाको मापदण्ड छोडेर चाहिँ घरहरू बनाइसकिएको छ भनेदेखि हाइटमा रहेको छ। पूर्व फर्कीको 20 फिटको बाटोमा रहेको यही नै 28.5 फिट मुखडा भएको यही नै जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्यो होला। साथीहरू मन पर्यो भनेदेखि एक लाइक गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हरेक दिन बेलुका 8 बजे हामीहरू लाइभमा आउनेछौँ। सजिलै चाहिँ विज्ञापन गर्न सक्नुहुनेछ तपाईँले। यदि तपाईँसँग विज्ञापन गर्ने पैसा छैन भने पनि फोन गर्नुहोला। हामीहरू आउनेछौँ। घर जग्गा चाहिँ बिक्री गरे पछाडि तपाईँले चाहिँ हामीहरूलाई चाहिँ विज्ञापन चार्ज दिन सक्नुहुनेछ। त्यसरी पनि हामीहरू भिडियो बनाइदिनेछौँ र चाहिँ घर जग्गा बेच्नको लागि सहायता गर्नेछौँ। साथीहरू आजको जग्गाको जानकारी गराउनु पर्दाखेरिमा नागार्जुन नगरपालिका वडा नम्बर 6 को सुइचाटा रामकोटमा रहेको छ। ग्रिन भिलेज कोलोनी सँगै रहेको पूर्व मोहडा फर्कीको 20 फिटको बाटोमा रहेको 4.5 आना एकदम क्षेत्रफल जग्गा रहेको छ। हाइटमा रहेको छ। आकर्षक जग्गा छ साथीहरू। हाइवे बाफल चोकबाट चाहिँ 2.5 किलोमिटर नजिक रहेको छ। जग्गामा आउँदा बाफल चोकबाट चाहिँ बुढाथोकी कोल्ड स्टोर हुँदै चाहिँ टेम्पो पार्क हुँदै चाहिँ तपाईँ ठ्याक्कै रामकोटको ग्रिन भिलेज भनेर आउन सक्नुहुन्छ। तपाईँ सजिलै चाहिँ जग्गामा आउन सक्नुहुनेछ। भनेदेखि साथीहरू मोहडा भनिहाले 28.7 फिट रहेको छ भने पछाडिपट्टि चाहिँ 33.6 फिट रहेको छ। लम्बाइ 46.2 र 58 फिट रहेको छ भने मूल्य चाहिँ आनाको 22 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। तपाईँले जग्गा धनीलाई फोन गर्नुहोला 98 23 24 96 78 9823249678 र 9813841961 9813841961 दुईवटा नम्बर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो नम्बरमा तपाईँले फोन गर्नुहोला। जग्गा धनीलाई सम्पर्क गर्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस्त साथीहरू आजको लागि बिदा दिनुहोस्। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। नमस्ते, शुभ दिन। साथीहरू हाम्रो लाइफमा कसरी जोडिने भन्दा माथि अधिकारी रियल इस्टेट सर्च गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर टाइप गर्नुहोला अधिकारी रियल इस्टेट टाइप गर्नुहोला। त्यस पछाडि यस्तो लोगो आउँदछ। त्यसमा अधिकारी रियल इस्टेटमा टच गरिसके पछाडि साइडमा एउटा रातो बटन छ, सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेललाई क्लिक गर्नुहोला र अलमा क्लिक गर्नुहोला। त्यस पछाडि यो लोगोको तलतिरपट्टि भिडियो भन्ने छ। भिडियोमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानलमा अपलोड गरिएका सयौं भिडियोहरू यहाँनिर रहेका छन् र पक्कै पनि तपाईँले खोजेको जस्तो घर जग्गा यहाँनिर हुन सक्दछ। साथीहरूका यिनै धेरै मेसेजहरूले गर्दाखेरिमा नै हामीहरूले हरेक दिन लाइभ गरिरहेका हौँ। साथीहरू हरेक दिन बेलुका 8 बजेदेखि 8:30 बजेसम्म तपाईँहरू लाइभमा जोडिएर आफ्नो घर जग्गा सजिलै बेच्न सक्नुहुनेछ। कमेन्ट गर्न सक्नुहुनेछ कुन ठाउँमा कति बजेटको तपाईँको घर जग्गा बेच्नुपर्ने हो, किन्न चाहनुभएको हो भने पनि कुन एरियामा खोज्दै हुनुहुन्छ, कतिसम्म खोज्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। सजिलैसँग चाहिँ तपाईँले किनबेच गर्न सक्नुहुनेछ। साथीहरू हरेक दिन बेलुका 8 बजेदेखि 8:30 बजेसम्म हामीहरू आधा घण्टा लाइभमा आउने गर्दछौँ र यो समयमा तपाईँ यदि आफ्नो घर जग्गा बेच्न चाहिरहनु भएको छ भने तपाईँले कमेन्ट मार्फत चाहिँ आफ्नो घर जग्गाको फुल डिटेल्स टाइप गरेर सेन्ड गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा देखेको नम्बरमा तपाईँले फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ।